नमस्ते साथीहरु स्वागत छ हजुरहरुलाई फेरि पनि हामी आज पानीपुरी मुखबन गर्न लागिरहेका छौ अब सुरु गरौ आफै हालेर आजको मान्छे पनिसमेन्ट चाहिँ के छ आज घुमाउन लानी होला अब हारेको मान्छेलाई ल साथीहरु अब कोले दिन्छ हाम्रो भिडियो चाहिँ स्विमिङमा अन्तिम समय हेर्दै होला अनि आज त जसले पानीपुरी यो च्यालेन्जमा आज जसले हाल्नुहुन्छ नि उहाँले चाहिँ आज घुमाउन लाने भनेर स्विमिङ खेलाउन स्विमिङ खेलाउन अब जाने हाम्रो प्लान छ प्लान त्यसमा चाहिँ अब खर्च गर्नुपर्छ जसले हार्छ त्यसले चाहिँ जित्नेलाई पार्टी दिनुपर्छ पार्टी दिनुपर्छ ल साथीहरू सबैजनाले हेरिदिनु होला रिना ब्लगलाई माया गरिदिनु होला म चाहिँ आजको यो पानीपुरी च्यालेन्ज हामीले चाहिँ ब्लाइन्ड फोल्ड गर्ने भनेको थियौँ अब आज त्यस्तै भयो क्यामेरामेन हुनुहुन्न हामीले क्यामेरामेनलाई धेरै मिस गरिरहेछौँ है ल रिना ब्लगले माया गरिदिनु होला लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला सुरु गरी हेरेर साथ पनि दिनु होला सुरु साथीहरू अब सुरु भयो है अब सुरु भइसक्यो सुरु भइसक्यो एउटा कुरा गर्छौँ न खोर्दै खाँदै गरे नि हुन्छ है सर त्यसरी खाइहाल्छ त्यसरी खाने हुन्छ खोर्दै यतिकै खाने हुन्छ पानी पछि खाने हुन्छ है तर जो पर्सरी पाएँ त्यसलाई सुरु गरेर चेस राति त्यही भएर आज चाहिँ हामीले दिउँसै गरेको होइन चालिसवटा खाइसकिन्छ कतिवटा खानु भन्नु बिर्स नि है हाम्रो त चालिस चालिसवटा छ है साथीहरू पानीपुरी चालिस चालिस पानीपुरी चाहिँ पानीमा पानी होला नि अस्ति थोरै थियो बारीमा नविनाले मेरो बारीमा छ टिपेल लगायो भनेर टिपेल ल्याएको साथीहरू यो धेरै धेरै धन्यवाद नविना गुरुङलाई ए अस्ति बाबुले कस्तो फेरि फोन गरे अरूले भाइ मामु मामा खाएको भिडियो मामा खाएको भन्यो अरे मेरो नातिले पुरै हेर्ने अरे त नि नाति धेरै फ्यान भइसक्यो कि अब हाम्रो युट्युब च्यानलमा होइन नयाँ भिडियो बाबुले जहिले हेर्नुहुन्छ अब लाजे
ज्वाई बहिनी नाति बाबुले सान बाबुले मामा मामा भन्ने अरे आज पानीपुरी पानीपुरी भन्छिन होला मेरो साथीहरू हेरेर लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला हाम्रो धेरै माया गरिरहनु भएको छ एक महिना नहुँदै एक महिना त भयो है असारको 14 गते कि 13 गते बनाएको सुरुमा कसले जित्यो मैले जित्यो नि अब यही पानीमा त चल सिद्धाउने होइन त्यो नि सोरेर खानुपर्छ यो त बस्यो आज त गफले भुलाइदिए त सरले भाइ अब म स्विमिङमा जाने हुन्छ साथीहरू भिडियो बनाउँछु नि स्विमिङ गरेको अब तल कमेन्टमा लेख्नु है स्विमिङ गरेको भिडियो चाहियो भनेर स्विमिङ कुर्ता सबै लाएर नि गर्छु म जाने हो र के अरे पहिला धेरै पहिला गर्न नपाए नि भर्खरकै बेला गर्न नपाए नि नाति जन्मेपछि म स्विमिङ गर्न जाँदैछु म त त्यसले खानै जाने होइन कि त्यो उहिले त हुन त अन्जुले 8 कक्षामा ल्याइदिएको हो त्यो फेरि अब अर्कोचोटि गर्ने जानुहुन्छ अस्ति प्र्याक्टिस भएको थियो अरे त्यो चाहिँ यहाँ हो नि त यहाँ माथिबाट चाहिँ हो यस्तो काँटाले चाहिँ उनेर होइन नि त त्यो चाहिँ त्यसरी चाहिँ जानिनँ कि त्यस्तो भयो यो नि धेरै खाने त सर यो नि भ्याउनु हो त हाम्रो चाहिँ अब मेरो जिप भयो आन्टीले हान्नुभयो आन्टीले चाहिँ अब मलाई अब आउने नेक्स्ट भिडियो चाहिँ होइन त्यसको अर्को भिडियोमा चाहिँ हामी स्विमिङ जाँदैछौँ अब हारेर मैले घुमाउन लैजाने फुच्चाफुच्चीहरूलाई त्यो चाहिँ पनिसमेन्ट र त साथीहरू राम्रोसँग हेरेर साथ दिनु होला लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला बाई बाई युट्युब च्यानलमा पुरा भिडियो हेरिदिनु होला अनि कस्तो कन्टेन्ट बनाउनु त्यो पनि सल्लाह सुझाव दिनुहोला कि हामीले गल्ती गरेको भयो होइन त्यो पनि भन्दै होला कमेन्ट गरिदिनु होला साथीहरू अनि सबैजना आफ्नो साथीहरूलाई चाहिँ हाम्रो भिडियो चाहिँ सेयर गरिदिनु होला सब्सक्राइब गर्नु गरिदिनु लगाउनु होला साथीहरू यति भन्दै